सैलुङ गर्मी मौसममा सम्झदा पनि आनन्द आउने ठाउँ। चिसो मौसम, धरतीको उत्कृष्ट रमणीय स्थल। सैलुङले कसलाई नलोभ्याउला र। रामेछापको सदरमुकाम मन्थलीबाट दोरम्बा बजार हुँदै सैलुङको फेदी खोला खर्कमा नै बस लगायतका यातायात साधन पुग्छन्। काठमाडौँबाट आउनेले बिपी मार्गबाट सितखाको पुल तरेर गोगनपानी, गाल्पा, दोरम्बा हुँदै पनि सैलुङ पुग्न सक्छन्। काभ्रेबाट आउनेलाई चौरी खोलाको पुल तरेर लखनपुर, टोकरपुर हुँदै सैलुङ पुग्ने बाटो पनि छ। रामेछापबाट मात्र होइन, दोलखापट्टिबाट पनि सैलुङ आउने बाटो छ। दोलखाको ढुङ्गे, कालापानी हुँदै सैलुङ आउन सकिन्छ। रामेछापको खोलाखर्कबाट सैलुङको टुप्पामा पुग्न 20 मिनेटदेखि आधी घण्टासम्मको समय लाग्छ। खोलाखर्कबाट सैलुङ पुग्न रेलिङ सहितको सिँढी राखिएको छ, जहाँबाट पैदल यात्रा गरेर सैलुङ पुगिन्छ। दोलखापट्टिबाट आउनेको लागि पनि सैलुङ ग्रेटवाल नाम दिएर सिँढी सहितको पर्खाल लगाइएको छ। तपाईँ जतिसुकै दबाव र तनावमा हुनुहोस्, सैलुङ पुगेपछि सारा दुःख, पीडा, तनाव भुल्नुहुन्छ। प्राकृतिक रूपले बनेका सयौं थुम्का, ती थुम्कामा प्रकृतिले नै गलैँचा जस्तै गरी मिलाएर ओछ्याइदिएको दुबो, चारैतिर डाँडा काँडा, नजिकै हिमाल। आकाशमा तरेली खेलिरहेका बादलका समूह, कहिले बादल फाट्ने, कहिले ड्याम्म ढाक्ने। टाढा टाढासम्म देखिने पहाड अनि हिमाली बस्तीहरू। सैलुङ पुग्दा मजा आउने नै अर्कै खालको मजा। समुद्र सतहबाट झन्डै 3400 मिटरको उचाइमा रहेको रामेछाप र दोलखाको सिमानामा पर्ने सैलुङ कुनै बेला निकै दुर्गम थियो। सैलुङ जान ठुलै आँट गर्नु पर्थ्यो, हिम्मत नै कस्नु पर्थ्यो। तर अहिले सैलुङ सुगम बनेको छ। सैलुङको टुप्पोमा टावर तथा आकर्षक छोरतेन बनाइएको छ। सिँढी चढेर जब सैलुङको टुप्पोमा पुगिन्छ तब सबै थकाइ बिर्सिन्छ। अद्भुत आनन्दको अनुभूति हुन्छ। तपाईँ पुग्नु भएको छ त सैलुङ? पुग्नु भएको छैन भने जीवनमा कम्तीमा पनि एकपल्ट पुग्नै पर्ने ठाउँ छ है सैलुङ। सैलुङ प्राकृतिक रूपमा मात्र होइन, धार्मिक रूपमा पनि पवित्र भूमि हो। सैलुङलाई हिन्दू धर्मावलम्बीहरूले शिवको तपोभूमि मान्दछन् भने बुद्ध धर्मावलम्बीहरूले बुद्धले पाइला टेकेको भूमि ठान्छन्। धार्मिक र प्राकृतिक सौन्दर्यले
भरिएको सैलुङ आकर्षक पर्यटकीय गन्तव्य बन्दैछ।